नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। यदि साथीहरु तपाईहरु ड्राइभिङ लाइसेन्सको लागि तयार गर्दै हुनुहुन्छ, लिखितको तयार गर्दै हुनुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई लिखितमा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा जानकारी गराउने छु। यातायात मन्त्रालयले लगभग 500 वटा क्वेशनहरु सार्वजनिक गरेको छ। लगभग हामीलाई लिखितमा आउने भनेको त्यही 500 क्वेशन भित्रबाट हो, हैन? त्यही भएर यस भिडियोमा हामीहरु ती क्वेशनहरू कति सकिन्छ सबै हेर्नेछौँ र ती क्वेशनहरू राम्रोसँग बुझ्नेछौँ। त्यसैले साथीहरू, यदि तपाईँहरू पनि लाइसेन्सको लिखितको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँलाई धेरै सहयोग हुनेछ, म ग्यारेन्टी गर्न सक्छु। तपाईँको लिखितमा नाम 100% निस्किनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र त्योभन्दा पहिला तपाईँले एउटा सानो सहयोग गरिदिनुहोस्। हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई पनि एउटा लाइक गरिदिनुहोस्। सो ल त, ढिला नगरी भिडियो सुरु गरौँ। अब साथीहरू, यहाँनिर नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग भनेको छ। अब हामीले यसमा सिक्ने भनेको वर्ग क र टको सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षाका प्रश्नहरू भनेर हेडिङ छ, होइन? अनि यसमा हामीले सबभन्दा पहिला सवारी साधन सम्बन्धी सामान्य ज्ञान भनेर सिक्नेछौँ। अब जसमा यहाँनिर पहिलो क्वेसन छ, यहाँनिर क्वेसन नम्बर 1, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? अप्सन उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। यसको सही आन्सर रहेको छ पैदल यात्रीले बाटो काट्न। र त्यसै गरी क्वेसन नम्बर 2 बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? 1 गियरमा, 2 गियरमा, 3 गियरमा र 4 गियरमा। जसको सही आन्सर रहेको छ 1 गियरमा। र त्यसै गरी क्वेसन नम्बर 3 ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? बाएँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट र माथिका सबै। जसको सही आन्सर हो दायाँ साइडबाट। र त्यसै गरी क्वेसन नम्बर 4, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियमको पालना गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। जसको आन्सर हो माथिका सबै। क्वेसन नम्बर 5, गुडिरहेको मोटरसाइकललाई 81 रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन कमा, दुवै ब्रेकलाई एकैपटक थिच्ने, खमा पछाडिको ब्रेक बेसरी थिच्ने, गमा इन्जिन अफ गर्ने र घमा गियर डाउन गर्ने। जसको सही आन्सर हो कमा, दुवै ब्रेकलाई एकैपटक थिच्ने। क्वेसन नम्बर 6, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। जसको सही आन्सर हो यातायात व्यवस्था कार्यालय। र त्यसै गरी क्वेसन नम्बर 7, इम्बोस्ड नम्बर प्लेट बिक्रीमा के गर्नुपर्दछ? वर्कसप गई फेर्ने, बिक्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, माथिका सबै। यसको सही आन्सर हो यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिने। अनि त्यस गरी क्वेसन नम्बर 8 रहेको छ, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेल लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर अङ्क लेखेको, प्लेटमा उठाएर अक्षर अङ्क लेखेको, माथिका कुनै पनि होइनन्। यसको सही आन्सर हो प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। अनि त्यसैपछि क्वेसन नम्बर 9 रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बारिने लाइट कुन हो? अप्सनलमा हेडलाइट, साइड लाइट, पार्किङ लाइट, इमर्जेन्सी लाइट। अब यसको सही आन्सर हो पार्किङ लाइट। क्वेसन नम्बर 10, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? हस्तलिखित फारम, अनलाइन फारम, क र ग दुवै, निश्चित नियम छैन।
इसको सही आंसर हो ऑनलाइन फार्म। क्वेश्चन नंबर 11, निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी बाटा उठाउने, सडक सफाई गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइन। जसको सही आन्सर हो कन्डिसन चेक गरेर गाडी चलाउने। क्वेशन नम्बर 12, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तर्का मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने र सवारी चलाउन प्रशिक्षण दिने। जसको सही आन्सर हो सवारी चलाउन प्रशिक्षण दिने। क्वेश्चन नम्बर 13, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै र कुनै पनि होइनन्। जसको सही आन्सर हो क र ख दुवै। क्वेशन नम्बर 14, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबै। जसको आन्सर हो माथिका सबै। क्वेशन नम्बर 15, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट पारेर, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 16, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? जेब्रा क्रसिङ, सबवे, आकाशी पुल, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 17 रहेको छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। जसको सही आन्सर हो गति सीमित गर्नुपर्दछ। त्यसै गरी क्वेसन नम्बर 18, आपतकालीन सवारी कुन हो भन्छ? अप्सनमा सेतो प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। जसको सही आन्सर हो सब वाहन, दमकल र एम्बुलेन्स, अप्सन ग। अनि त्यसपछि यहाँनिर क्वेसन नम्बर 19, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। जसको सही आन्सर हो स्लो गरी साइड दिने। क्वेसन नम्बर 20, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? सेतो र कालो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो। जसको सही आन्सर हो सेतो र कालो। क्वेसन नम्बर 21, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै दुई तिन पटक हर्न बजाउने, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 22, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिका कुनै पनि होइनन्। जसको सही आन्सर हो दायाँ साइड लाइट दिई मोड्ने। क्वेसन नम्बर 23, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? अप्सनहरू रहेका छन्, स्ट्रिटमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदी पस्ने। जसको सही आन्सर हो सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। क्वेसन नम्बर 24, लुकिङ ग्लास
कुन समयमा हेर्नु पर्दछ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ बायाँ मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने? जसको सही आन्सर हो माथिका सबै अवस्थामा हेर्ने। त्यसपछि क्वेसन नम्बर 25 रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा र जुलुस भएको ठाउँमा? जसको सही आन्सर हो विद्यालय र अस्पताल नजिक हर्न बजाउनु हुँदैन, होइन। अनि त्यसपछि यहाँनिर क्वेसन नम्बर 26 हामीले दिएको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लगाउने? अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा होइन यो त, यसको सही आन्सर हो क्वेसन नम्बर के अरे अप्सन नम्बर घ, हेलमेट लगाउने। क्वेसन नम्बर 27, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ? चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्याप्ने, माथिका सबै? जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 28, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवा कम भएमा, के अरे साइलेन्सरमा धुवा कम भएबाट, र कुनै पनि होइन? जसको सही आन्सर हो ब्रेक लाइटबाट। त्यसपछि क्वेसन नम्बर 29 रहेको छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? एकजना, दुईजना, तिनजना, सङ्ख्या तोकेको छैन? जसको सही आन्सर हो दुईजना, यो हामी सबैलाई थाहा छ। क्वेसन नम्बर 30, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिका सबै? जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 31, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै? जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 32, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न, माथिका सबै? जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 33, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धनात्मक, माथिका सबै? जसको सही आन्सर हो सूचनामूलक। क्वेसन नम्बर 34, रातको समयमा ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर, माथिका सबै? जसको सही उत्तर हो हेडलाइट हाई र डिम गरेर। क्वेसन नम्बर 35, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? दायाँबाट आउनेलाई, बायाँबाट आउनेलाई, पछाडिबाट आउनेलाई, माथिका कुनै पनि होइनन्? जसको आन्सर हो दायाँबाट आउनेलाई। क्वेसन नम्बर 36, लेन अनुशासन भनेको के हो? जेब्रा क्रसिङमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, रातो बत्तीमा रोक्ने, मादक पदार्थ सेवन नगर्ने? जसको सही आन्सर हो खमा, आफ्नो लेनबाट मात्र चलाउने। क्वेसन नम्बर 37, कुन कुन सवारीमा गति सीमित हुँदैन? अप्सनमा रहेका छन् कमा, दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, खमा, पर्यटक सवारी, पर्यटक सेवाको
सवारी में ग में रातो नंबर प्लेट को सवारी में कूटनीतिक सवारी में जिसको सही आंसर हो क में दमकल र एम्बुलेंस र विशिष्ट सवारी में। क्वेश्चन नंबर 38 फुटपाथ किन बनाएको हो? जाम भएमा मोटरसाइकल कुदाउन, छेउछाउका घर पसलहरू जगाउन, पैदलयात्री हिँड्न, निर्माण सामग्री राख्न। जसको सही आन्सर हो खमा छेउछाउका घर पसलहरू जगाउन। क्वेशन नम्बर 39 ट्राफिक प्रहरीले गल्ती देखाए सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? गल्ती छैन भने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, गाडी छोडेर भाग्ने। जसको सही आन्सर हो नम्रतापूर्वक गल्ती महसुस गर्ने। क्वेशन नम्बर 40 सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? अप्सन रहेका छन् कमा सेतो र पहेँलो, खमा हरियो र पहेँलो, गमा निलो र रातो र घमा कालो र पहेँलो। अब यसको सही उत्तर हो सेतो र पहेँलो। क्वेशन नम्बर 41 जाउँ। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? अब कमा छ सवारी साधनको गति बढाउन, मेन रोडको बिचमा गाडी रोक्न, सिग्नल नदी प्रवेश गर्न, माथिका सबै। अब यसको आन्सर के होला त माथिका सबै। ओके, अनि त्यसपछि क्वेसन नम्बर 42 रहेको छ अग्नि नियन्त्रक यन्त्र भनेको के हो? अप्सनहरू रहेका छन् कमा इन्जिन चिसो पार्न प्रयोग गरिने, खमा जाडोमा पार्ट पुर्जा हिट गर्न प्रयोग गरिने, गमा आगो बाल्न प्रयोग गरिने र घमा आगो निभाउन प्रयोग गरिने। जसको सही आन्सर हो आगो निभाउन प्रयोग गरिने, घको आन्सर ठिक छ। अनि त्यसपछि नै क्वेसन नम्बर 43 जाउँ। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? अब यहाँनिर हेरौँ। सुरक्षित तौरले किनारामा साइड लगाए फोन उठाउँछु र रोकेर कुरा गर्छु। किनारामा साइड लगाए फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु। सडकमै रोकेर फोन उठाउँछु र कुरा सकेपछि फेरि हाँक्छु। आवश्यकता अनुसार माथिको सबै गर्छु। अब यसमा के होला त? अब यसको सही आन्सर कमा सुरक्षित तौरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। यसको सही उत्तर रहेको छ। अनि त्यसपछि नै क्वेसन नम्बर 44 तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। अब जसको सही आन्सर हो साइड दिने। क्वेसन नम्बर 45 सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 46 नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल, ई रिक्सा। जसको सही आन्सर हो मोटरसाइकल। क्वेसन नम्बर 47 मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्छ? क्लच, हेडलाइट, ब्रेक, माथिका सबै। जसको सही आन्सर हो क्लच। क्वेसन नम्बर 48 उकालो र ओह्रालो जानेमध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? ओह्रालो गइरहेको सवारीलाई, उकालो गइरहेको सवारीलाई, जसले दिए पनि हुन्छ र माथिका सबै। यसको सही आन्सर हो उकालो गइरहेको सवारीलाई। अनि त्यसपछि क्वेसन नम्बर 49 रहेको छ सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ?
बायस हाइड लाइट दी मोड़ने, हेड लाइट बाली मोड़ने, दाया लाइट दाया साइड लाइट दी मोड़ने र माथिका कुनै पनि होइन। जसको सही आंसर हो दाया साइड लाइट दी मोड़ने। क्वेश्चन नंबर 50 में मोटरसाइकल चलाउँदा के अनिवार्य छ? चश्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने, हेलमेट लगाउने। जसको सही आंसर हो हेलमेट लगाउने। सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्दछ? फग लाइट, हेड लाइट, ब्रेक लाइट, साइड लाइट। जसको सही आंसर हो साइड लाइट। क्वेश्चन नम्बर 52 सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। क्वेश्चन नम्बर 53 सडक पार गर्दा कसरी गर्नु पर्दछ? दौडेर पार गर्नु पर्दछ, हिँड्दै अडिँदै गरेर, अनि गाउँमा एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ। अब यसको सही आन्सर हो जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ। क्वेश्चन नम्बर 54 कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिडमा गाडी चलाउँदा, मिडियम स्पिडमा गाडी चलाउँदा, हाई स्पिडमा गाडी चलाउँदा, स्लो र मिडियम स्पिडमा चलाउँदा। जसको सही आन्सर हो हाई स्पिडमा चलाउँदा। क्वेसन नम्बर 55 इलेक्ट्रोनिक स्कुटरले तर्कमध्ये के गर्नु पर्दछ? सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 56 साइड रोड भनेको कस्तो सडक हो? अब अप्सन हेरौँ। कमा सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बिचको सडक, सडकको बायाँतिरको सडक, मूल सडकमा जोडिने सानो सडक। जसको सही आन्सर हो मूल सडकमा जोडिने सानो सडक। त्यसपछि क्वेसन नम्बर 57 जाउँ हामी। यसमा के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? अब अप्सन कमा छ एक नम्बर गियरमा, टप गियरमा, जुन गियर गियरमा ओभरटेक सुरु भएको त्यसैमा, जुन सुकैमा राखे पनि हुन्छ। जसको सही आन्सर हो एक गियरमा। क्वेसन नम्बर 58 सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ। अब यसको सही आन्सर हो सवारीलाई के अरे यसको सही आन्सर हो सवारीको लक गर्ने। क्वेसन नम्बर 59 जाउँ। के कारणले गर्दा बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। सडकको किनारामा कस्तो रङले पार्किङ गरेको हुन्छ? कालो, रातो, पहेँलो, सेतो। जसको सही आन्सर हो पहेँलो। क्वेसन नम्बर 61 81 मोटरसाइकल रोक्दा के गर्नु पर्दछ? अब अप्सन कमा दुवै ब्रेक एकैचोटि लगाउने, गियर डाउन गर्ने, क्लज लिने, फुट ब्रेक लगाउने। जसको सही आन्सर हो दुवै ब्रेक एकैचोटि लगाउने। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? इन्जिन, डिस्क प्याड, चेन स्पोक प्लेट र क्लच प्लेट। जसको सही आन्सर हो
इंजिन। क्वेश्चन नंबर 63 में जाऊ, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिका सबै। जसको सही उत्तर हो माथिका सबै। क्वेशन नम्बर 64 मा जाऊँ, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गतिको आफ्नो गाडीको गति बढाउन, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेशन नम्बर 65, मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै। जसको सही आन्सर हो छिटो छरितो यात्रा गर्ने। क्वेशन नम्बर 66, सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, करफ दुबई, कुनै पनि होइन। यसको सही आन्सर हो करख दुबई। क्वेशन नम्बर 67 जाम, पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? एक नम्बर गियर, दुई नम्बर गियर, ब्याक गियर, तिन नम्बर गियर। जसको सही आन्सर हो एक नम्बर गियर। क्वेशन नम्बर 68 जाम, हर्नको प्रयोग कसरी गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, हर्न बजाउँदै कुदाउने, हर्न धेरै बजाइमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, हर्न बजाउँदै नबजाउने। अब यसको सही आन्सर हो नभई नहुने अवस्थामा मात्र हर्नको प्रयोग गर्ने। ओके, अनि त्यसपछि यहाँनिर क्वेसन नम्बर 69 जाउँ, सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? स्कुले विद्यार्थीलाई, शारीरिक अशक्तलाई, बुढाबुढीलाई, निजी सवारीलाई। जसको सही आन्सर हो निजी सवारीलाई। क्वेसन नम्बर 70 मा जाउँ, तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। अब यसको सही आन्सर हो साइड दिने। क्वेसन नम्बर 71 मा, सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? 15 जनाले, 20 जनाले, 30 जनाले, सिट सङ्ख्या बराबर। जसको सही आन्सर हो सिट सङ्ख्या बराबर। क्वेसन नम्बर 72 मा, कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढिराख्नु पर्दछ? सवारी भएको बेलामा, घाम लागेको बेलामा, पानी नपरेको बेलामा, हुस्सु र कुहिरो लागेको बेलामा। जसको सही आन्सर हो घको हुस्सु र कुहिरो लागेको बेलामा। क्वेसन नम्बर 73, भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? रोकेर साइड दिने, हर्न बजाउने, गाडी स्लो गर्ने, माथिका सबै। यसको सही आन्सर हो रोकेर साइड दिने। क्वेसन नम्बर 74 मा, तर्कमध्ये कुन सवारी सडकमा गुड्दैन? रेल, प्लेन, पानी जहाज, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 75 मा, लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा, जेब्रा क्रसिङ गर्दा। जसको सही आन्सर हो जेब्रा क्रसिङ गर्दा। क्वेसन नम्बर 76 मा, सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ?
सवारीको अवस्था, इन्धन, ग्लच र एक्सिलेटर माथिका सबै, जसको सही आन्सर हो माथिका सबै। क्वेशन नम्बर 77 मा जाम, जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? मुख्य चोकमा, प्रत्येक चोकमा, चोक बाहेक अरू भागमा, माथिका सबै। यसको सही आन्सर हो मुख्य चोकमा। क्वेशन नम्बर 78 मा जाम, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? दो बाटो, चौबाटो, बस्ती बाक्लो भएको ठाउँमा, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेशन नम्बर 79 मा जाम, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? हेलमेट लगाउँदा, क्लच थिच्दा, बिस्तारै ब्रेक लगाउँदा, कुनै पनि होइन। जसको सही आन्सर हो ब्रेक लगाउँदा। क्वेशन नम्बर 80, कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लु बुक बोकिरहनु पर्दैन? मोपेड, स्कुटर, मोटरसाइकल, गियरवाला साइकल। जसको सही आन्सर हो गियरवाला साइकल। क्वेशन नम्बर 81, एक नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? उकालो सडक, तेर्सो सडक, घुमाउरो सडक, माथिका सबै। यसको सही आन्सर हो उकालो सडक। क्वेशन नम्बर 82, कस्तो सडकमा सार्वजनिक सवारी चलाउन सञ्चालन गर्नु हुँदैन? कालोपत्री नगरेको, ग्राभेल सडक, रोड कायम नभएको, पहाडी सडक। जसको सही आन्सर हो रोड कायम नभएको। क्वेशन नम्बर 83 मा जाम, कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? मोटरसाइकल, स्कुटर, इलेक्ट्रिक साइकल, मोपेड। यसको सही आन्सर हो इलेक्ट्रिक साइकल। क्वेशन नम्बर 84, सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? नो पार्किङमा पार्किङ, पार्किङ स्थलमा पार्किङ, खाली स्थानमा पार्किङ, सडकमा पार्किङ। जसको सही आन्सर हो खमा पार्किङ स्थलमा पार्किङ। क्वेशन नम्बर 85, बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? हेडलाइट, ब्रेक लाइट, फग लाइट, साइड लाइट। अब यसको सही आन्सर हो फग लाइट, है त। क्वेशन नम्बर 86, सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? एक्सिलेटर बढाउँदा, क्लच थिच्दा, हर्न बजाउँदा, ब्रेक लगाउँदा। अब यसको सही आन्सर हो ब्रेक लगाउँदा। क्वेशन नम्बर 86, विद्युतीय सवारीमा तर्का मध्ये कुन पर्दैन? ई रिक्सा, ट्रली बक्स, ग्यास टेम्पो, माथिका सबै। यसको सही आन्सर हो ग्यास टेम्पो। क्वेशन नम्बर 88, अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? सतर्कपूर्वक, बिस्तारै, हर्न नबजाए, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। उकालोमा गाडी रोक्दा के गर्नु पर्दछ? क्वेसन नम्बर 99 मा है, उकालोमा गाडी रोक्दा के गर्नु पर्दछ? ओट लगाउने, पहिलो गियरमा रोक्ने, ह्यान्ड ब्रेक लगाउने, माथिका सबै। जसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 90 मा, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट,
साइलेंसर में धुआं कम भाई बाट मोबाइल फोन बाट इसको सही आंसर हो। ब्रेक लाइट बाट ये तो ब्रेक लाइट बाट हमें आप भन्दा अगाडि को गाड़ी को स्पीड कम हुँदै गएको थाहा पाउन सक्छौं। अनि त्यसपछि क्वेशन नंबर 91 मा रहेको छ सवारी चलाउँदा सिल्ड बेल्ट को प्रयोग किन गरिन्छ राम्रो देखाउन ट्राफिक प्रहरीको कारबाहीबाट बच्न दुर्घटना भए कम क्षति होस् भनी माथिका सबै उसको सही आन्सर हो दुर्घटना भए कम क्षति होस् भनी। क्वेशन नंबर 92 मा टी जंक्शन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ दायाँ बायाँका सवारी पास हुन दिने सवारी रोक्ने गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने माथिका सबै यसको सही आन्सर हो गति कम गरी आफ्नो बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। क्वेशन नंबर 93 घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले पहिलो प्राथमिकता पाउँछ घुमेर जाने सिधा जाने दुबईले कुनै पनि होइन जसको सही आन्सर हो सिधा जाने। क्वेशन नंबर 94 मा सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ हरियो रातो पहिलो रातो हरियो पहिलो गमा हरियो पहिलो रातो र घमा पहिलो हरियो रातो अब इसको सही आंसर हो हरियो पहिलो रातो। ओके अनि त्यसपछि यहाँ क्वेशन नंबर 95 में जाऊँ फग लाइट कस्तो रंग को हुन्छ गमा रातो पहिलो हरियो सेतो इसको सही आंसर हो पहिलो। ब्लू बुक कहाँ राख्नु पर्छ घरमा यातायात कार्यालयमा चालकसँग हैन अनि त्यसपछि जहाँ राख पनि हुन्छ यसको सही आन्सर हो चालकसँग। क्वेशन नंबर 97 मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ क्लच ब्रेक एक्सिलेटर माथिका सबै जसको सही आन्सर हो ब्रेक। क्वेशन नंबर 98 मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ क्लच ब्रेक एक्सिलेटर गियर जसको सही आन्सर हो गियर। त्यसपछि क्वेशन नंबर 99 मा दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ क्लच ब्रेक एक्सिलेटर करख दुवै जसको सही आन्सर हो करख दुवै गएको सही आन्सर हो है त। अनि त्यसपछि क्वेशन नंबर 100 मा छ दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ क्लच ब्रेक एक्सिलेटर खरग दुवै यसको पनि सही आन्सर हो खरग दुवै गएको यसको सही आन्सर। र त्यसै गरी यहाँनिर 101 नम्बर क्वेशनमा रहेको छ दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ दुई चक्कामा अगाडिको चक्कामा पछाडिको चक्कामा कुनै पनि होइन जसको सही आन्सर रहेको छ गको पछाडिको चक्कामा लाग्दछ। त्यसै गरी 102 क्वेसनमा मोटरसाइकलमा कुन गियर हुँदैन न्युट्रल पहिलो गियर ब्याक गियर कुनै पनि होइन जसको सही आन्सर हो ब्याक गियर हुँदैन। क्वेसन नम्बर 103 कस्तो ब्रेकमा ब्रेक फेल हुँदा त्यसै गरी क्वेसन नम्बर 3 कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ ओह्रालो सडकमा पिच सडकमा समथर सडकमा र कच्ची सडकमा जसको सही आन्सर हो ओह्रालो सडकमा।
त्यसैगरी क्वेशन नम्बर 104, तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? गियर चेक गरेर, ब्रेक चेक गरेर, तेल चेक गरेर, इन्जिन चेक गरेर? जसको सही आन्सर हो गियर चेक गरेर। क्वेशन नम्बर 105, पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ? सडकको बिच भागतिर लैजान्छौँ, एकनासले अगाडि बढिरहन्छौँ, गति कम गरेर साइड दिन्छौँ, स्पिड घटाउँछौँ? अब यसमा चाहिँ यसको सही आन्सर रहेको छ गति कम गरेर साइड दिन्छौँ। क्वेसन नम्बर 106, सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुहुन्छ? रुमालले पुछेर चलाउँछौँ, बाइपर चलाउँछ, गति बढाउँछौँ, गाडी रोक्छौँ? जसको सही आन्सर हो रुमालले पुछेर चलाउँछौँ, सरी, जसको सही आन्सर हो वाइपर चलाउँछ। अनि 107, सवारी इलाकामा प्रति घन्टा कति किलोमिटरभन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? 10 किलोमिटर, 20 किलोमिटर, 40 किलोमिटर? कुनै निश्चित छैन। यसको सही आन्सर रहेको छ 40 किलोमिटर। क्वेसन नम्बर 108, कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ? आकाशे पुलमुनि, एकतर्फी सडकमा, दुईतर्फी सडकमा, पैदल यात्री क्रसिङमा? यसको सही आन्सर रहेको छ पैदल यात्री क्रसिङमा। 109, सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ? सडक किनारामा, पार्किङ लेखेको ठाउँमा, नो पार्किङमा, खाली ठाउँमा? यसको सही आन्सर छ पार्किङ लेखेको ठाउँमा। क्वेसन नम्बर 110, कस्तो अवस्थाको गाडी हाँक्नै हुँदैन? रङ खुइलिएको, ग्यासबाट चल्ने, पछाडि सिट बेल्ट नभएको, ब्रेक बिग्रिएको? यसको सही आन्सर हो ब्रेक बिग्रिएको। क्वेसन नम्बर 111, चालकमा हुनुपर्ने गुण के हो? धैर्य रहने, अरूप्रति सद्भाव राख्ने, पूर्वानुमान लगाउन सक्ने, माथिका सबै? यसको सही आन्सर हो माथिका सबै। अनि त्यसपछि मेरो क्वेसन नम्बर 112 रहेको छ, सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? घर वा कार्यालयको गेट अगाडि, उकालो सडकमा, ओह्रालो सडकमा, माथिका सबै? यसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 113, सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ? हर्न बजाउने, गति बढाउने, कम गतिमा चलाउने, गाडी रोक्ने, बस्ने? यसको सही आन्सर हो कम गतिमा चलाउने। त्यसपछि क्वेसन नम्बर 114, बिच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? डबल स्ट्यान्ड लगाउँछौँ, वाइपर चलाउँछौँ, गति बढाउँछौँ, रोकेर साइड लगाउँछौँ? यसको सही आन्सर हो रोकेर साइड लगाउँछौँ। क्वेसन नम्बर 115, कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? ओह्रालोमा, बढी स्पिडमा, मोडमा, माथिका सबै? यसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 116, मोटरसाइकलमा के गर्दा गति बढ्छ? चोक अन गर्दा, यसमा चोक लेखेको छ है, चेक हो कि चोक हो, ठिकै छ, यसमा यहाँनिर जे लेखेको छ त्यही लेख पढिदिउँ हामी। चोक अन गर्दा, गियर घटाउँदा, एक्सिलेटर बढाउँदा, माथिका सबै? अब यसको एन्सर रहेको छ एक्सिलेटर बढाउँदा। क्वेसन नम्बर 117, ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ? क्लच थिचिँदा, ब्रेक लगाउँदा, गियर परिवर्तन गर्दा? कुनै पनि होइन, यसको सही आन्सर रहेको छ क्लच थिच्दा। क्वेसन नम्बर 118, ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्दछ? एक नम्बर, दुई नम्बर, तिन नम्बर, आवश्यकता अनुसार उपयुक्त गियर? यसको सही आन्सर हो
आवश्यकता अनुसार उपयुक्त गियर। त्यसैगरी क्वेशन नम्बर 119 कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्ने इशारा गर्नु हुँदैन? घुम्ती आउने बेलामा, अगाडिबाट सवारी आइरहेको अवस्थामा, अगाडिको सडक साँगुरो भएको अवस्थामा, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। क्वेशन नम्बर 120 सवारी चालक भन्नाले कसलाई बुझाउँछ? सवारी चलाउन सिपालु व्यक्ति, सवारी चालक अनुमति पत्र लिएको व्यक्ति, अटोमोबाइल सम्बन्धी ज्ञान भएको व्यक्ति, कुनै पनि होइन। यसको सही आन्सर हो सवारी चालक अनुमति पत्र लिएको व्यक्ति। क्वेशन नम्बर 121 स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्दछ? क्लच, पछाडिको ब्रेक, अगाडिको ब्रेक, कुनै पनि होइन। यसको सही आन्सर हो कुनै पनि होइन। क्वेशन नम्बर 122 मोटरसाइकल चालकको साथमा अनिवार्य हुनैपर्ने चिज के हो? ब्लु बुक, लाइसेन्स, हेलमेट, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 123 मोटरसाइकलको अधिकतम प्रति घन्टा गति कति हो? 50 किलोमिटर, 60 किलोमिटर, 70 किलोमिटर, यस्तो नियम छैन। यसको सही आन्सर हो 50 किलोमिटर। 124 क्वेसन नम्बर ओभरटेक गर्न नहुने स्थान कुन हो? दोबाटो स्थानमा स्थलमा के अरे चौबाटो स्थलमा मोड वा घुम्तीमा माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 125 सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनु पर्छ? उकालो आउँदै गरेको सवारीलाई, घामको दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाका सवारीलाई, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। क्वेसन नम्बर 126 मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नु पर्छ? दायाँबाट, बायाँबाट, बिचबाट, जता खाली छ उतैबाट। यसको सही आन्सर हो बायाँबाट। क्वेसन नम्बर 127 सवारी चालकमा हुनुपर्ने गुण के हो? सजगता, सहनशीलता, विनम्रता, माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। त्यसपछि क्वेसन नम्बर 128 रहेको छ स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? 15 देखि 25, 25 देखि 30 पाउन्ड, 30 देखि 35 पाउन्ड, 30 देखि 40 पाउन्ड। यसको सही आन्सर हो 15 देखि 25 पाउन्ड। क्वेसन नम्बर 129 बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा अधिकतम कति किलोमिटरको गतिमा सवारी चलाउनु पर्छ? 40 किलोमिटर, 30 किलोमिटर, 20 किलोमिटर, कुनै निश्चित नियम छैन। यसको सही आन्सर हो 40 किलोमिटर। क्वेसन नम्बर 130 ब्रिथलाइजरले के काम गर्छ? मादक पदार्थ सेवनको जाँच गर्छ, लागु औषध प्रयोगको जाँच गर्छ, गति बढी गतिमा चलाएको सवारीको जाँच गर्छ, टायरको हावाको प्रेसर जाँच गर्छ। यसको सही आन्सर हो मादक पदार्थ सेवनको जाँच गर्छ। सो ल त साथीहरू, आज चाहिँ हामीले 130 क्वेसनसम्म हेऱ्यौँ र यसको बारेमा जान्यौँ। बाँकी क्वेसनहरू, बाँकी यहाँनिर सवारी ऐन सम्बन्धी नियम छ, यो चाहिँ हामी अर्को पार्टमा यसको बारेमा जान्नेछौँ, यसको बारेमा बुझ्नेछौँ। अर्को पार्टको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुनेछ, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। लगभग यसमा समान नै छन्, यसमा गाह्रा छैनन्। हामीले जानेकै क्वेसनहरू थिए यसमा चाहिँ। सो तपाईँले हेरिसकेपछि अलिकति हेल्पफुल भयो होला भिडियो, होइन? अनि सो ल त तपाईँलाई पक्कै पनि मन पऱ्यो होला, होइन? तपाईँले केही नयाँ कुरा सिक्नुभयो होला, जहाँसम्म लाग्छ तपाईँले नयाँ कुरा सिक्नुभयो। ल त आजलाई यति नै, केही कुरा तपाईँले भन्नु छ भने होइन तल कमेन्ट बक्समा भन्नु होला, त्यहाँ कमेन्ट गर्नु होला, म कमेन्टलाई हेर्नेछु। सो ल त आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेट होला। धन्यवाद।